आज चाहिँ मोटर भ्लग आयो है फाइनली। आर यु कमेडी मी अनिता मेरो गिफ्ट देखाइदिइहाल लु। आमा भुटियालाई मेरो सधैँको अवस्था होइन, एक्लै लाटा जस्तो काम नगएपछि टाइम बिताउनु अवस्था। किनभने कन्टेन्ट त राख्नु पर्यो होइन, एक लाइक होइन। हेलो गाइज होइन, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो ड्युटी 7 बजी पुग्नुपर्ने हो। निस्केको पनि टाइममै हो। चाबी बिर्सेर चाहिँ फेरि रोहिणीलाई मगाएँ होइन। अन्त आज चाहिँ मोटर भ्लग आयो है फाइनली। हिजो बेलुका मैले पुरा मिलाएँ होइन। यो तपाईँलाई चाहिँ जाने बाटो देखाइदिएको हाम्रो रुम भाद्राबाट चाहिँ आज चाहिँ मेरो ड्युटी तलै हिजोकै जग्गामै छ होइन। त्यहाँ गएर ड्युटी आज त्यहाँ गरेर हो। भोलि पनि त्यही छ, पर्सि चाहिँ मेरो तपाईँलाई अर्को जग्गा देखाउन सक्छु होइन, नाममा छ। अन्त आज चाहिँ यहाँको बाटो देखाइदिइराखेको होइन। कतिलाई याद हुँदैन कि अब सिसाकोलाई कहाँ हो के हो भन्ने होइन। मेरो ड्युटी चाहिँ सिसाकोलाई हो। अन्त अब तपाईँहरूलाई भ्लग कस्तो लाग्यो होइन, फर्स्ट भ्लग त्यो हेरेर प्लिज कमेन्ट गरिदिनु होइन। यहाँबाट उकालो गयो अरे अर्को बाटो पुग्छ होइन। अन्त यहाँबाट हामी ओह्रालो जानु पऱ्यो, मेन बाटो हो यो चाहिँ। माथा चाहिँ भिआइपी बाटोहरू, भिआइपी गाडीहरू प्रायः हिँड्छ। अन्त मेरो बसन्ती पनि राम्रै कुद्छ अहिलेसम्म, 5 साल हुन आँट्यो होइन। तर आज कति बात मोटर भ्लग गरेर होला अकवर्ड फिल भएर पनि जस्तो हुन्छ नि। अब बानी हटेको जस्तो त्यो क्यामेरा लाएर हिँड्नु पनि कस्तो लागिरहेको त्यस्तो फिल भइरहेको छ। अन्त अब आज स्वर के कस्तो आउँछ होइन त्यस्तो आइडिया छैन। किनभने अब आज सेटअप कस्तो भयो के भयो त्यो याद गरेको छैन हो। आज बेलुका जाँदा पनि तपाईँहरूलाई मोटो भ्लग गरेर देखाउँछु होइन। भएछ आज चाहिँ अब भयो नि त मोटो भ्लग होइन। अब सेटअप पनि बनाएँ। अब यहाँबाट चाहिँ बाटो छुट्टिने हो। त बिहान मजा लाग्दिन्छ मलाई, उठ्नु त साह्रो हो कि। यहाँबाट उता चाहिँ एमजी मार्ग हो होइन, यहाँ हो एमजी मार्ग। यहाँबाट ओह्रालो चाहिँ अझै हामी तलै पुग्नुपर्छ, मेनमा हो। यहाँबाट उता चाहिँ लाल बजार हो। यो उता आएर हामीहरू जानुपर्ने यता। त्यही हो, अझै दिउँसो लाटा जस्तो बस्नु त होला हो।
हाम्रो आनन्द बसिरहेको छ ड्युटीमै। आनन्दको छुट्टी भयो होइन। आनन्दलाई भेटौँ। गुड मर्निङ दा। हो गाइस होइन, सबैजना ठिकै हुनुहुन्छ होला होइन, सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अन्त तपाईँहरूलाई यो मोटो भ्लग कस्तो लाग्यो होइन, प्लिज लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, कमेन्ट पनि गरिदिनुहोस् कस्तो लाग्यो। अन्त राम्रो लाग्यो भने एक लाइक होइन। अन्त त्यही हो, आज पनि मेरो सधैँको अवस्था होइन, एक्लै लाटा जस्तो। अन्त यहाँ भुतिया लाइट हुँदैछ यहाँ पुरा डरै लाग्दो लाइट होइन छ यहाँ हो। अन्त त्यही हो गाइस होइन, 8 बजिसक्यो छ, 8 बजिसक्यो। अन्त अब भोक पनि लाग्यो, थाहै भइहरूलाई यादै छ यहाँ दोकान खुल्ला कहीँ हुँदैन होइन। अगर तपाईँहरूले मेरो फर्स्ट भ्लगमा उयो हेर्नुभएको छ भने, भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई यादै छ यहाँ कहीँ पनि दोकान छैन। उयो के भन्छ खाजाको हो, मैले चाहिँ भेटिनँ होइन, सायद छैन, भगानै जानुहोस्। अन्त त्यही हो, आज चाहिँ बसन्ती पनि बाहिरै एकदम घाम तापिरहेको छ, दिन पनि राम्रो छ होइन। आज चाहिँ दिन पनि हेर्नुहोस् दामी भएको छ, दामी हो। बेलुका पानी चाहिँ नपर्दोस् हो, फेरि घर जाने बेलातिर अब रुम जाने बेलातिर क्या पानी परेर रुदुम। अन्त ठिक हुन्छ, कोही छैन भगवान्, कोही हुँदैन। अन्त मेरो मेन कुरा, मैले त खास चाहिँ यो भ्लग चाहिँ नि, खास मैले किन बनाएको भन्दाखेरि चाहिँ त्यस्तो मलाई अब फेमस पनि हुनु छैन होइन। अच्छा हमको सिखा रिया है। यो भ्लग चाहिँ खास मैले के को लागि बनाएको भन्दा चाहिँ नि, कन्फिडेन्ट लेभल पुरै डाउन भइसक्यो जस्तो भयो क्या। अन्त अस्ति बिमार हुँदा पुरा सोचेँ, क्यामेरामा आफूलाई फेस गर्नु सकेन होइन। बात त सही है। म भएको कुरा हताउँदा फोटो नि खिच्दिनँ। अन्त फोटोहरू म त इच्छा पनि लाग्दैन फोटो खिच्नु। अन्त त्यही भएर क्यामेरा अगाडि भिडियो गर्दा फेस गर्नै सक्दैन क्या, त्यो कुरो कति कुरा फेस गर्नु। अब म भएकै कुरा अहिले पनि नढाँटी भनेको, अहिले यो म बाटोमा कहिले म भ्लग गर्दिनँ, यो बोकेर उयो गरेर म कहिले गर्नु सक्दिनँ। त्यो मलाई पुरा हुन्छ नि, कस्तो लाग्छ क्या बानी नभएको। त्यही बानी चाहिँ हटाउनको लागि चाहिँ खास चाहिँ मैले उयो गरेको होइन, भ्लग स्टार्ट गरिदिएको। त्यो बानी चाहिँ म हटाउने भन्ने चाहिँ मेरो एकदम टार्गेट मेरो त्यो छ होइन। त्यही भएर चाहिँ गाइस होइन, अब चाहिँ हालेको हो होइन, सपोर्ट गरिदिनु यसो आँटी बनाउनु। कसैमा पाउँला दोकानमा छैन कोही पनि। हेलो गाइस होइन, साँच्ची भन्दा मैले एउटा कुरा चाहिँ भनेको छुइनँ होइन, जो चाहिँ अब खास चाहिँ मेरो एउटा सामान थियो जो चाहिँ 22 तारिक आउनुपर्ने। 22 तारिकको डेट नभएर चाहिँ रोहिणीले कोमबाट अर्डर गरेको र आजको आउँदैछ भन्दैछ हो रोहिणीले। त्यो सामान चाहिँ अब मेरो लागि यस्तो इम्पोर्टेन्ट सामान हो, जो चाहिँ अब मैले सानैदेखि नै, अब सानोदेखि भन्दा पनि इच्छा गरेको सामान हो होइन। त अब कति कुराले गर्दा जुर्नु पाएन। त्यो सामान चाहिँ अब फाइनली आउँदैछ होइन। अन्त त्यसका लागि चाहिँ आज आउँदैछ भन्दैछ, अब बेलुका हेरौँ कि रोहिणीले मलाई प्र्याङ्क गरेको हो होइन, थाहा छैन। अब आज आयो, आज आउँदैछ त भनेको छ। बेलुका रोहिणीलाई पिकअप गर्नु जाँदा त्यो सामान पनि रिसिभ गर्छु। अन्त भयो भने आज बेलुका तपाईँहरूलाई त्यसको म अनबक्सिङ पनि गरेर देखाउँछु, नभए भोलिपल्टको भ्लगमा उयो गर्छु होइन, देखाउँछु। किनभने कन्टेन्ट त राख्नु पऱ्यो होइन, कन्टेन्ट नै छैन भने अब मेरो 21 डेजसम्म टार्गेट गरेको होइन। अब 21सम्म हेरौँ, राम्रै अब रिभ्यू भयो भने, राम्रै अब भएछ भने म कन्टिन्यू राख्छु होइन। अन्त त्यही हो, अब आज
बेलुका चाहिँ डाइरेक्ट रोहिणीकोमा गएर आएको छ भने चाहिँ रिसिभ गरिन्छ होइन। काम नभएपछि टाइम बिताउनुहोस् त। One eternity later. अनिता मेरो गिफ्ट देखाइदिइहाल लु। आमा तपाईँको लागि मैले हल्का होइन तपाईँको भ्लगमा निकै अलिक सब्सक्राइबर देख्नु थाल्यो त्यही कारण मैले सानो गिफ्ट ल्याइदिएछु अर्को बेला म ठुलो गिफ्ट ल्याइदिन्छु तिमीलाई। Are you comedy me? कहाँ जान्छौ? सानो मान्छे जहाँ पनि हटिजान्छु है। त्यही भित्र छ। ए यहाँ छ यहाँ। गिफ्ट घर मैले दुईजनालाई ल्याइदिएछु मैले होइन। कुलाइतिर ओ यहाँ हेर हो यहाँ रेकर्ड गर्दैछ नि। ए ल गयो ल ल। Minutes later. फाइनली सामान आयो मेरो होइन। यो अनबक्सिङ गर्नु जाँदैछु होइन। यो मेरो ड्रिम ल्यापटप हो होइन। अब अस्तिदेखि वेट गरेको ल्यापटप हो होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ हो एकपल्ट हेरिदिनुहोस् होइन। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अन्त कमेन्ट गरिदिनुहोस् होइन। अन्त प्लस मलाई यो पेड प्रमोसन त्यस्तोहरू केही पनि होइन। यो खालि यो चाहिँ तपाईँहरूको सामु ल्याइदिएको मात्र हो। मैले अस्तिदेखि वेट गरेको होइन। त्यही भएर यो पेड प्रमोसन त्यस्तोहरू चाहिँ होइन है। अन्त तपाईँहरूको फेभरेट अब आफ्नो आफ्नो कम्पनी फेभरेट हुन्छ। तपाईँहरूको फेभरेट कुन हो होइन भनिदिनुहोस्। मेरो त एचपी हो होइन पहिल्यैदेखि नै। र कस्तो लाग्यो मेरो ब्लग प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू।